प्रश्न सटीक सफा जवाब एउटा सीधापन को खोज सीधा कुरा नमस्कार कार्यक्रम सीधा कुरामा स्वागत छ म कृष्ण तिमल सिन्हा क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ श्रोता पछिल्लो समयमा विश्वव्यापी कहर कोरोना महामारीका कारण उत्पन्न भएको जुन परिस्थिति छ त्यो परिस्थितिका बीचमा यति बेला सम्पूर्ण विश्व स्पष्टत दुई ध्रुवमा विभाजित भइराखेको देखिन्छ जसको एकातर्फ अमेरिका सहित केही पश्चिमा राष्ट्र अर्कोतर्फ चीन सहित बाँकी विश्व यो ढङ्गबाट ध्रुवीकृत हुँदै गर्दाखेरि कोरोना महामारीसँग जुझ्नका लागि विश्व स्वास्थ्य संगठन लगायतका अन्तर्राष्ट्रिय दात्री निकायलाई समेत समस्या परिराखेको परिस्थिति छ अमेरिकाले पछिल्लो समयमा कोरोना महामारीका सन्दर्भमा चीनका विरुद्धमा जे जति लाञ्छनाहरू लगाइराखेको छ जातीय घृणा फैलाउने प्रयत्न गरिराखेको छ त्यो प्रयत्न अभावपूर्ण छ गलत छ भनेर चीनले त्यसको प्रतिवाद गर्दै गर्दा विश्व स्वास्थ्य संगठन अमेरिकाको व्यवहारप्रति त्यति धेरै सन्तुष्ट नदेखिराखेको र अमेरिकाले विश्व स्वास्थ्य संगठनलाई दिइराखेको अनुदान सम्पूर्ण रूपले दीर्घकालीन रूपमा कटौती गर्न सक्ने चेतावनी समेत दिइराखेको सन्दर्भमा अब यी र यस्ता विश्व मञ्चमा चीनको भूमिका कस्तो रहला भन्ने एउटा अहम प्रश्न पनि विश्वव्यापी रूपमा उब्जिराखेको छ तर हाम्रो सन्दर्भमा चाहिँ चीनले पछिल्लो समयमा जुन ढङ्गबाट आफूले कोरोना महामारीका विरुद्धमा सफलता हासिल गरिराखेको छ जुन रूपमा आर्थिक परिसूचकहरूमा सुधार गरिराखेको अवस्था छ र यो विपत्तिको समयमा पनि जुन बाटोबाट चीन अगाडि बढिराखेको छ यसबाट पक्कै पनि नेपाल जस्ता छिमेकी राष्ट्रले केही न केही लाभ लिन सक्छन् लाभ लिनुपर्छ भन्ने विश्वव्यापी निष्कर्ष हो र यही निष्कर्षकै बिचमा चिनिया जनकङ्ग्रेसको राष्ट्रिय सम्मेलनको वार्षिक अधिवेशन बेजिङमा चलिराखेको छ र हामी आज यही विषयमा केन्द्रित रहेर यो सम्मेलनबाट नेपाल जस्ता छिमेकी मुलुकले के अपेक्षा गर्न सक्छौँ के फाइदा लिन सक्छौँ र नेपालका सन्दर्भमा अथवा छिमेकीका सन्दर्भमा चीनले अबका दिनमा कस्ता कदमहरू अगाडि सार्ला अथवा अवलम्बन गर्ला विगतका भूमिका हेर्दा यो जिज्ञासा स्वाभाविक रूपमा उठिराखेको छ कालापानीको सन्दर्भमा पनि गएर जोडिन सक्छ अथवा क्षेत्रीय रूपमा रणनीतिक रूपमा नेपालको भूमि प्रयोग दुरुपयोग भइराखेको छ भन्ने सन्दर्भमा पनि यो प्रयोग हुनसक्छ त्यस हिसाबमा आज हामीले संवादका लागि चीनका लागि नेपालका निवर्तमान राजदूत लीलामणि पौडेलसँग हामी संवाद गर्दैछौँ पौडेलजी स्वागत छ यहाँलाई धन्यवाद नमस्कार विशेषत सन्दर्भहरू त धेरै थिए कालापानी लिपुलेख लिम्पिया धुराका प्रश्नमा पनि धेरै प्रश्नहरू आइसकेका छन् चीनको भूमिकालाई लिएर तर यी सबै समस्या जुन छिमेकसँग जोडिएको छ त्यसमा प्रत्यक्ष रूपमा सरोकार राख्ने र केही न केही दीर्घकालीन रणनीति तर्जुमा गर्ने एउटा यो विशेष सम्मेलन चिनिया जनकङ्ग्रेसको वार्षिक अधिवेशन अहिले चलिराखेको छ यो अधिवेशन चल्दै गर्दाखेरि छिमेक नीतिको सन्दर्भ अथवा विश्वव्यापी रूपमा यो मानव जातिको स्वास्थ्यमा देखिराखेको सङ्कटको सन्दर्भ अथवा अर्थतन्त्रलाई रिकभर गर्ने सन्दर्भमा चीनले निर्वाह गर्ने भूमिका कस्तो हुनसक्छ त्यसबाट हामीले कस्ता लाभहरू लिन सक्छौँ यो एकदमै बृहत् विषयवस्तुहरू समेटिएको तपाईँले एउटा प्रश्न निर्माण गर्नुभयो पहिलो कुरा त अहिलेको विश्व जुन परिस्थिति परिवेश छ त्यो परिवेश एक हिसाबले चाहिँ विभाजित छ तपाईँले भूमिकामा पनि भन्नुभयो विभाजित छ अहिले विश्व यो कोरोना महामारीबाट ग्रसित छ र यसले थुप्रै यो शताब्दीकै गएको सय वर्षमै यति ठुलो विपदहरू आएका थिएनन् भन्ने कुराहरू चाहिँ
अहिले नीति निर्माताहरू विद्वान अध्येताहरू जम्मै मैले भनिरहेको अवस्था छ भनेको अहिले विश्वले अभूतपूर्व चुनौतीको सामना गरिरहेको छ। त्यो चुनौतीको सामना गर्नका लागि र यसबाट पार पाउनका लागि कुनै एउटा मात्रै मुलुकको प्रयास एउटा मात्रै अर्थतन्त्रको योगदानबाट सम्भव छैन अथवा कुनै खास खास मुलुकहरूको को संलग्नताबाट मात्रै यो सम्भव छैन। यसलाई विश्वव्यापी सहकार्य र सहयोगको आवश्यकता छ भन्ने कुरा चाहिँ यो टर्काको रूपमा अगाडि देखिएको छ। चिनले त्यही विषयवस्तुलाई वकालत गरिरहेको छ। यो महामारी यो मानवता विरुद्धको एउटा चाहिँ मानवताको मानवता विरुद्धको यो अहिलेको महामारी हो। यो हामी सबैको साझा शत्रु हो। यो साझा शत्रुसँग लड्नका लागि साझा प्रतिबद्धता र सहकार्यको आवश्यकता छ भनेर चिनले भनिरहेको छ। यस्तो अवस्थामा चिनको एकदमै महत्त्वपूर्ण यो बैठकहरू भएका छन्, हामी टु सेसन्स भन्छन् चिनीहरू अङ्ग्रेजीमा। दुईवटा चिनको राष्ट्रिय परामर्शदात्री सम्मेलन र जनकङ्ग्रेसको वार्षिक बैठक केही ढिलो गरी भएको छ। यी बैठकले चिनले कस्ता कस्ता चुनौतीहरू सामना गरिरहेको छ र ती चुनौतीहरूलाई कस्ता कस्ता चुनौतीहरू खेपिरहेको छ र ती चुनौतीलाई सामना गर्नका लागि चुनौतीबाट आउने जोखिमलाई सम्बोधन गर्नका लागि कठिनाइहरूलाई हटाउनका लागि अनि के कस्ता नीति कानुन कार्यक्रमहरू ल्याउनु पर्छ भन्ने बारेमा व्यापक रूपमा ठुलो संख्यामा हजारौँको संख्यामा आएका डेपुटिजहरूबाट सुझावहरू लिएर एउटा निश्चित एउटा एउटा भविष्यको एउटा उज्यालो बाटो बनाउने प्रयत्न चिनीहरूले गर्छन्। सँगसँगै उनीहरूले विदेश नीतिको विषयमा पनि यहाँ छलफल त्यहाँ हुन्छ। त्यहाँ चाहिँ चिनले हालसम्म अवलम्बन गरेका विदेश नीतिहरू विदेश नीतिमा देखिएका कठिनाइहरू अवसरहरू र त्यसबाट आउने दिनमा चाहिँ कस्तो विदेश नीति अवलम्बन गर्दा चिनको समग्रतामा आर्थिक विकास स्थायित्व शान्ति सुव्यवस्था र समृद्धि हासिल हुन्छ। चिनले प्राप्त गर्न खोजेका चिनिया जनताको समृद्धिको जुन चाहना छ त्यो चाहना पुरा हुन्छ। सँगसँगै त्यसले चाहिँ अरूहरूको अरू छिमेकीहरू र बाँकी विश्वको आर्थिक समृद्धि स्थायित्व र शान्तिलाई योगदान गर्छ। त्यो खालको त्यस्तो खालको नीतिहरू समेतको बारेमा छलफल हुने सल्लाह सुझावहरू लिने र नीति निर्माण गर्ने सबैभन्दा महत्त्वपूर्ण थलो भएको हुनाले यो बैठक चिनका लागि मात्रै नभएर बाँकी विश्वका लागि पनि धेरै महत्त्वपूर्ण छ। चिनकै लागि मैले भन्दैछु मैले अनि अब चिन र बाँकी विश्वका लागि किन महत्त्वपूर्ण छ भन्दाखेरि चिनको अर्थतन्त्र बाँकी विश्वसँग यसरी जोडिएको छ अहिले चिन चाहिँ अनि त्यसको विकल्प रहित ढङ्गले विश्वको आर्थिक सामाजिक विकासमा चिन जोडिएको छ। यो कोरोना आउनुभन्दा अघिको अवस्थामै चिनको विश्व अर्थतन्त्रमा झन्डै एक तिहाई विश्वको आर्थिक वृद्धिको एक तिहाई हिस्सा चिनको विकासले मात्रै योगदान गरिरहेको अवस्था छ यो कोरोना आउनुभन्दा ठिक अगाडिको अवस्थामा। भोलिको दिनमा त्यो घट्ने होइन बढ्ने अवस्था देखियो। किन बढ्ने अवस्था देखियो भन्दाखेरि कोरोना नियन्त्रणमा चिनले एक किसिमको अभूतपूर्वै सफलता हासिल गर्यो। अभूतपूर्व भन्दा त यस्तो भूत विगतमा यस्तो खालको त्यति ठुलो चुनौती आएकै थिएन तर ऐतिहासिक असफलता हासिल गर्यो भन्नुपर्छ। किनभने अरू कुनै मुलुकहरूले यति ठुलो सङ्ख्यामा जनसङ्ख्या यति ठुलो अर्थतन्त्र यति ठुलो स्केलमा भनौँ न मात्रामा विस्तार भएको यो महामारी अनि चिनको जनसङ्ख्या सबभन्दा बढी चलायमान हुने अवधिमा सबभन्दा बढी चाहिँ प्रभावित भएको चिन यति छोटै अवधिमा
प्रभावकारी ढङ्गले चीनले यो कोरोनालाई नियन्त्रणमा सीमित राख्यो, अधिकांश त नियन्त्रण गर्न सकिन्छ, अधिकांश त नियन्त्रण गर्न सफल भयो। तपाईँ कल्पना गर्नुहोस् यो अहिले युरोप अमेरिकामा जस्तै उहानमा भएको महामारी चाहिँ चिनको बेजिङ सङ्घाईदेखि लिएर सबै ठाउँहरूमा फैलिएको भए के हुन्थ्यो होला, अहिले विश्वको स्थिति के हुन्थ्यो होला, त्यसले चिन के हुन्थ्यो र बाँकी विश्व के हुन्थ्यो अहिले। त्यसकारण चिनले जुन बुद्धिमत्तापूर्ण ढङ्गले र दृढतापूर्वक त्यो चाहिँ त्यो त्यो भाइरसको महामारीको एकदमै ठुलो प्रभाव हो त्यो प्रभावलाई सीमित घेरामा राखेर बाँकी ठाउँमा पनि आधारभूत रूपमा चाहिँ नियन्त्रण गर्न सफल भयो, त्यसपछि बाँकी विश्वको कोरोना नियन्त्रणमा चिनले अहिले जसरी यो यो चाहे आफ्नो अनुभव सेयर गरेर होस् बाँडेर होस् चाहे चाहिँ यो औषधि अनि अरू स्रोत साधनहरू चाहिँ विश्वव्यापी रूपमा पुर्याएर नियन्त्रणमा पुर्याएको सहयोग होस्, त्यसले चिनको अग्रणी भूमिका नेतृत्वदायी भूमिका चिनको सहयोग बाँकी विश्वका लागि चाहिँ पहिलाभन्दा झन् धेरै बढ्ने अवस्था देखियो। अनि बाँकी विश्व त्यतातिर गइरहँदा जसले एकछत्र रूपमा दोस्रो विश्वयुद्धपछि विश्वमा आफ्नो प्रभुत्व जमाइरहेका पश्चिमा मुलुकहरू थिए उनीहरूले आफूलाई चुनौती देखे, चिनले आफ्नो स्थान लिने हो कि भन्ने उनीहरूलाई एक किसिमको डर भयो, यो कोरोना नियन्त्रण र त्यसपछिको विश्वव्यापी रूपमा चाहिँ कोरोना नियन्त्रणमा उसले पुर्याउनलाई सहयोग पुर्याउनलाई देखाएको तत्परता र त्यसको चाहिँ प्रभाव देख्दाखेरि उनीहरू अलि बढी आतिएको र प्रतिक्रियात्मक भएको जस्तो अवस्था देखिन्छ। तर त्यसले विश्वलाई थप अस्थिर बनाउने र थप फेरि विश्वले आर्थिक क्षति बिहोर्ने, त्यसले गर्दा अहिले जस्ता यो कोरोना जस्ता महामारीहरू अरू पनि महामारी छन् विश्वमा, अरू पनि विभिन्न किसिमका चुनौतीहरू छन् विश्वले खेपेका, यो पर्यावरणमा आएका चुनौतीहरू छन्, यो विश्वको तापक्रम वृद्धि हरित ग्यासको विसर् उत्सर्जनबाट आएका चुनौतीहरू छन्, मान्छेको अस्तित्वै सङ्कटमा आउने हो कि भने जस्ता खालका कुराहरू आइरहेका छन्, वैज्ञानिकहरू त्यस्तो कुरा गरिरहेका छन् यो पर्यावरणबाट, यी चुनौतीहरू सामना गर्नका लागि अब चिन चाहिँ हामीभन्दा अगाडि जाने हो कि त्यसमा अग्रसरता उसले लिने हो कि नेतृत्व लिने हो कि भन्ने खालका एक किसिमको डरले त्यो चिनलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ र आफ्नो प्रभुत्व कायम गर्न सकिन्छ भन्ने एक खालको मुलुकहरूको एक किसिमको चाहिँ त्यो किसिमको मानसिकताबाट निर्देशित नीतिहरू, र अर्कोतर्फ चिनले चाहिँ होइन हामी विश्वमा सहकार्य गरेर जानुपर्छ यी साझा चुनौतीहरूको सम्बोधन गर्ने, हामीले साझा शान्ति खोज्नुपर्छ भन्ने खालको वकालत चिनले गरिरहेको छ। त्यो वकालत गरिरहेको र त्यसको तत्परता देखाइरहेको कारणले आगामी दिनमा विश्वको अर्थतन्त्रमा विश्वको शान्ति सुव्यवस्थामा चिनको भूमिका अझ बढी हुने देखिन्छ, तर त्यसले प्रतिक्रियात्मक नभएर सहकार्यमा बाँकी विश्व अगाडि बढ्यो भने चाहिँ बाँकी विश्वले लाभ लिन्छ, प्रतिक्रियात्मक भएर त्यसलाई द्वन्द्व बढाउनेतिर र चिनको सदा सहायतापूर्वक अरूलाई गरिरहेको सहयोगमा अवरोध सिर्जना गर्दाखेरि फेरि त्यसले चाहिँ पार्ने असरहरू चाहिँ दीर्घकालीन असरहरू, त्यसले निम्त्याउने द्वन्द्वहरू, अनि स्वाभाविक ढङ्गले चिनिया जनताको समृद्धिको चाहना मा चाहिँ कसैको स्वार्थवश अवरोध हुँदाखेरि चिनिया जनताले गर्ने प्रतिरोधका कुराहरू छन्, ती सबै कुराहरूले गर्दाखेरि चाहिँ फेरि विश्व अस्थिर हुन सक्ने चुनौती पनि छ हाम्रा अगाडि। त्यसकारण अब आगामी दिनमा नेपाल जस्ता मुलुकहरूले हामीले विश्व शान्तिको पक्षमा अनि समतामूलक विकासको पक्षमा विश्वका चुनौतीहरूलाई साझा ढङ्गले सम्बोधन गर्ने पक्षमा हामीले हाम्रा आवाजहरू उठाइ पनि रहनुपर्छ, हाम्रा नीतिहरूलाई त्यही अनुसार मिलाएर पनि लिएर जानुपर्छ। हामी कसैको पक्षमा चिनको पक्षमा वकालत गरेको भन्ने ढङ्गमा यसलाई लिनु किन हुँदैन भने जसले न्यायपूर्ण कुराहरू गर्छ, जसले साझा विकासको कुराहरू गर्छ, जसले सामूहिक प्रयत्नबाट सामूहिक लाभ लिने कुराहरू गर्छ,
त्यो चाहिँ हामी जस्ता विकासोन्मुख मुलुकहरूको हितमा हुन्छ। चाहे अरू कुनै मुलुकले गरोस् हामी त्यसको पक्षमा लाग्नपर्छ, त्यसको वकालत गर्नपर्छ, त्यसको अनुरूप हामीले हाम्रा नीति कार्यक्रम क्रियाकलापहरूलाई हामीले त्यो अनुरूप लिएर जानुपर्छ, ताकि हामीले विश्वमा भइरहेको विकासबाट लाभ लिन सकियोस् अनि विश्वमा स्थायित्व र शान्ति बनोस् अनि त्यसबाट चाहिँ विश्वले बढी सुरक्षित महसुस गर्न सकोस् अनि विश्वमा आइपर्ने चुनौतीहरूलाई सामूहिक रूपमा सम्बोधन गर्नका लागि साझा प्रयत्नहरू गरिउन्, त्यो प्रयत्नमा ठुला मुलुक ठुला अर्थतन्त्र भएकाले नेतृत्व ल्याउन्, हामी चाहिँ त्यसमा साथ दिन सकौँ। हामीले खोज्ने कुराहरू त्यही हो, नेपालले खोज्ने कुराहरू चाहिँ त्यही नै हो। हामी नेतृत्व लिन सक्दैनौँ, अहिले हामी विश्वका समस्याहरू सम्बोधन गर्नका लागि हामीले नेतृत्व लिन सक्दैनौँ, हामी त लाभ लिने मात्रै हो। हो, जो नेतृत्व लिने तहमा छन् उनीहरूले चाहिँ हाम्रा आवश्यकताहरूलाई सम्बोधन गरिदियोस्, हामीले खोज्ने अपेक्षा त्यही हो। हाम्रा समेत चाहनालाई उसले बुझिदियोस्, हाम्रा समेत संवेदनशीलतालाई उसले बुझिदियोस्। जसले त्यो हाम्रा संवेदनशीलता बुझिदिन्छ, हाम्रा चाहना बुझिदिन्छ, हाम्रा अपेक्षालाई सम्बोधन गर्न तत्परता देखाउँछ, प्रयत्न गर्छ, हामी त्यसैको पछाडि लाग्ने। अब जस्तो नेपालकै सन्दर्भमा हामीले त्यसै पछाडि लाग्ने भन्दा पनि हामी त्यसैको वकालत गर्ने हो, हामी त्यसैको पक्षमा हुने हो, हामीले त्यही कुरालाई समर्थन गर्ने हो। त्यो चाहिँ चाहे अरू कुनै मुलुकहरूले गरौँ, हामी त्यसको पक्षमा लाग्नुपर्छ। जस्तो नेपालको सन्दर्भमा अब पछिल्लो समयमा हाम्रो अर्थतन्त्र विश्वव्यापी अर्थतन्त्रै सङ्कुचित भइराखेको अवस्था छ, क्रय शक्ति कमजोर भइराखेको छ, अझ नेपाल जस्तो मुलुकको त कुरै छाड्दिउँ। यो परिस्थितिमा अब चिनको अर्थनीतिमा आउन सक्ने परिवर्तन स्वाभाविक रूपमा सन् 2025 मेड इन चाइना विश्वव्यापी रूपमा एउटा जुन ब्रान्ड इस्टाब्लिस गर्ने भनेर उनीहरू लागिराखेका छन् भन्दा उत्पादित सामानको गुणस्तरका कुरा पनि होलान्, त्यसको मूल्यका कुरा पनि होलान्, र त्यस्ता त्यो बाटोमा चिनिया अर्थतन्त्र अगाडि बढ्दै गर्दाखेरि नेपाल जस्तो एकदमै विपन्न अथवा गरिबीको रेखामुनि झन्झन नागरिकहरू धकिलिराखेका मुलुकहरूले चाहिँ फाइदा कसरी लिन सक्छन्? के उत्पादन त स्वाभाविक रूपमा महँगो भएर जान्छ होला, अर्थनीतिमा केही न केही परिवर्तन आउँदै गर्दा त्यसको बाछिटा स्वाभाविक अस्वाभाविक कस्तो पर्छ हामीलाई? होइन, मैले देखिरहेको एउटा दुईवटा तिनवटा विषयहरू के हो भन्दाखेरि, चिनको आर्थिक पुनरुत्थान भनौँ अथवा चिनको आर्थिक समृद्धि भनौँ, विकास भनौँ, त्योबाट नेपाल जस्ता मुलुकले कसरी लाभ लिने भन्ने कुराहरू चाहिँ हामीले खोज्नुपर्ने बाटो कुरा पनि त्यही नै हो। अहिले अब हाम्रो अर्थतन्त्रले यो कोरोना भाइरसको महामारीबाट ज्यादै ठुलो धक्का महसुस गर्ने देखिरहेछ अहिले। अनि एउटा त हाम्रो जुन रेमिटान्समा यो डिप्रेसनमा भर पर्ने हाम्रो अर्थतन्त्र हो, झन्डै एक तिहाई हिस्सा हाम्रो यो कुल घरेलु उत्पादनको एक तिहाई हिस्सा बराबर चाहिँ हाम्रो डिप्रेसन आएछ, अनि धेरै ठुलो 10 लाख मान्छेहरूले रोजगारी पाइरहेका छन्, तिनीहरूले तिनीहरूमध्ये धेरैले रोजगारी गुमाउने र उनीहरू चाहिँ त्यो बाट आउने विप्रेसण आए नआउने त्यसले अर्थतन्त्रलाई अङ्ग्रेजीमा सक भन्छ, त्यो चाहिँ एक किसिमको चाहिँ झड्का दिने, त्यो झड्का दिने अवस्था छ एउटा। दोस्रो, हाम्रो उत्पादन आधार चाहिँ बोलियो छैन, त्यसले चाहिँ नकारात्मक अब यो अहिले त्यसै पनि अब यो उत्पादनमा अर्को थप झड्का लाग्ने भयो, त्यसले गर्दाखेरि कृषि लगायतका अन्य उपजहरूमा त्यो चाहिँ आउने कमीले गर्दाखेरि यहाँ रोजगारी गुम्ने, राजस्व गुम्ने कुराहरू छ। अनि तेस्रो, हाम्रो अर्थतन्त्र आय राजस्व खास गरी आयातमा आधारित छ, अब यसले चाहिँ अब त्यो व्यापारलाई पनि वैदेशिक व्यापारलाई पनि स्वाभाविक ढङ्गले चाहिँ असर गर्छ र त्यसबाट राजस्व घट्ने अवस्था पनि हुन्छ, आन्तरिक राजस्व पनि घट्छ। अनि अर्को हामीले सबैभन्दा ठुलो मार खेप्ने भनेको पर्यटनबाट हो। यो पर्यटन चाहिँ तत्कालै अरू पुनर्जागृत भए पनि पर्यटन पुनर्जागृत हुनलाई अलि लामो समय लाग्ने भयो, किनभने त्यो कोरोनाको महामारी फैलिने मान्छेको आवत जावतबाट, मान्छेको जमघट भेटघाटबाट, अनि पर्यटन चाहिँ त्यसैमा छ, मान्छेको भेटघाट जमघट आवत जावतमा छ। त्यसकारण अब यो अहिले कोरोनाको अहिलेको तत्कालको महामारीलाई अलिकति सम्बोधन गरियो भने पनि यसको भ्याक्सिन नबन्दासम्म, सुई नबन्दासम्म, यसको उपचार विधि नबन्दासम्म
मान्छेहरूले दूरी कायम गर्ने, समूहमा हिड्डुललाई कम गर्ने गर्छन्। त्यो गर्दाखेरि स्वाभाविक ढङ्गले पर्यटन उद्योग चाहिँ अलि लामो समयसम्म प्रभावमा परिरहन्छ। अरू उत्पादनमूलक उद्योगहरूले चाँडै त्यसलाई चाहिँ पुनर्स्थापित होलान्, तर पर्यटन उद्योग चाहिँ दीर्घकालमै अलि असर पर्ने जस्तो देखियो। हामी पर्यटनमा असाध्यै धेरै आश गरेको पर्यटन क्षेत्र हो, अर्थतन्त्रको लागि त्यसले नोक्सान बेहोर्छ। त्यसकारण नेपाल अरू मुलुकहरूभन्दा पनि अझ बढी अप्रभावित हुने भयो, विप्रेषणको कारणबाट, अनि उत्पादनको आधार बलियो नभएको कारणबाट, अनि रोजगारी गुम्ने अवस्थाको कारणबाट, अनि त्यसपछि आयातमा आधारित राजस्वको कारणबाट, राजस्वमा हुने चापको कारणले र पर्यटनको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्र तुलनात्मक रूपले अरूको भन्दा झन बढी प्रभावित हुने अवस्था भयो। अब त्यसलाई अलिकति चाहिँ चाँडो जोगाइराख्नका लागि, त्यसलाई पुनर्जागृत गर्नका लागि पनि हामीसँग अहिले चाहिँ चिनको बाट प्राप्त गर्ने सहयोगको विकल्प चाहिँ नजिकमा कहीँ देखिँदैन। अब हामीले तत्कालै हामीले अर्थतन्त्रमा ध्यान दिनुपर्ने दुईटा क्षेत्र मात्रै छन्, कृषि र पर्यटनै हो। अब कृषिलाई हामीले खोज्ने भने प्रविधि हो, उन्नत बिउहरू हो। हुन त हामीले त्योमा भारतमा पनि अलिअलि भर परिरहेछौँ, तर भारतको भन्दा चिनको प्रविधि र चिनको चाहिँ चिनको मा बिउ बिजनको विकास, उत्पादन, उत्पादकत्व चाहिँ कहीँ बढी छ, धेरै बढी छ। कृषि उपजको कुरा गर्नुहोस् या अरू औद्योगिक उत्पादनको, त्यसकारण हामीले हाम्रो कृषि उपजलाई कम्तीमा चाहिँ यो दक्षिण एसियामा प्रतिस्पर्धी बनाउनका लागि पनि हामीले चिनसँगबाट प्रविधि र चिनसँगबाट बिउ बिजन, चिनसँगबाट ज्ञान त्यो लियौँ भने हामीले चाहिँ हाम्रो कृषिलाई अलिकति माथि उठाएर रोजगारी सिर्जना गर्ने, आत्मनिर्भर बनाउने, यो अलिकति हाम्रो यो अत्यधिक निर्भरतालाई कम गर्ने, अनि आयातमुखी अर्थतन्त्रलाई चाहिँ उत्पादनमुखी र आन्तरिक यो चाहिँ आर्थिक क्रियाकलापमुखी बनाउने अवसर चाहिँ हामीलाई अलिकति बढ्छ। त्यसको लागि चाहिँ चिनसँगको सहकार्य आवश्यक छ। चिनले आफ्नो आन्तरिक आर्थिक विकासका लागि के नीतिहरू बनाउँछ त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसबाट हामीलाई पर्न सक्ने नकारात्मक असरहरू के हुन् त्यसबाट जोगिने कुराहरू पनि छ। चिनले ठुलो परिमाणमा सस्तोमा, एकदम सस्तोमा उत्पादन गर्दाखेरि त्यही वस्तुहरू हामीले उत्पादन गर्न चाह्यौँ भने चाहिँ हामी उत्पादन प्रतिस्पर्धा गर्न नसकेर हामीले चाहिँ बजार गुम्ने अवस्था पनि आउन सक्छ। अनि त्यसबाट जोगिने भने के हो भन्दाखेरि चिनको उत्पादनबाट, चिनबाट, अर्थतन्त्रबाट हामी भाग्ने होइन, चिनको अर्थतन्त्रसँग हामीलाई झन बढी जोड्ने यो उत्पादन श्रृङ्खला भन्ने हुन्छ। यो चाहिँ इन्टरनेसनल प्रोडक्सन भ्यालु चेन भन्छ। हामी चिनको उत्पादन श्रृङ्खलासँग जोडिन पर्छ। त्यो जोडिने भनेको उत्पादनका कुनै न कुनै एउटा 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 चक्रमा प्रारम्भिक चरणदेखि अन्तिम वस्तु उपभोग गर्नेसम्मको कुनै चक्रमा चाहिँ एउटा एउटा हिस्सा चाहिँ नेपाल बन्ने, एउटा सानो हिस्सा नेपाल बन्ने। मैले तपाईँलाई यसलाई मेनुफ्याक्चरिङ यो उत्पादनमूलक उद्योगहरूको विषयलाई लिएर भन्छु। एउटा अहिले तपाईँसँग मैले कुरा गरिरहेको मोबाइल फोन का पाट पूर्जाहरू चाहिँ दर्जनौँ ठाउँमा बन्छन् विभिन्न मुलुकहरूमा, र त्यो चाहिँ चिनमा अन्तिममा त्यो वस्तु बनेर विश्वव्यापी बजारमा जान्छ। कम्प्युटरको कुरा पनि त्यही हो, टेलिभिजनको कुरा पनि त्यही हो। त्यसकारण तीमध्ये एउटा पाट, एउटा सानो हिस्सा हामीले बनाउन सक्यौँ भने दूरसञ्चारसँग सम्बन्धित उपकरणहरू पनि त्यस्तै छन्, सानो हिस्सा नेपालमा बनाउन सक्यौँ भने त्यो सम्भावना छ। किन सम्भावना छ भन्दाखेरि चिनमा उत्पादन लागत बढ्दै जाँदा, चिनमा उत्पादन लागत, चिनको अर्थतन्त्र, चिनको आम्दानी, चिनिया जनताहरूको आम्दानीको स्तर बढ्दै जाँदा त्यो चाहिँ त्यहाँ उत्पादन लागत महँगो पर्छ। त्यही कुरा पश्चिमा मुलुकहरूमा भएको, र पश्चिमा मुलुकहरूले आफ्ना उत्पादनका केन्द्रहरूलाई बाहिर सारेका हुन्। अब उनीहरू फेरि अहिले है महँगो भए पनि हामी आफै उत्पादन गर्नुपर्छ भनेर अरूका उत्पादनलाई अवरोध गर्दै फ्याक्ट्रीहरू सार्नुपर्छ भनेर भनिरहेका कतिपय मुलुकहरूले त्यस्तो भनिरहेको अवस्था पनि छ, तर त्यो दिगो हुनेवाला छैन। त्यसकारण चिनले चाहिँ केही उत्पादनहरूलाई आउटसोर्सिङ गर्ने भन्छौँ अङ्ग्रेजीमा, त्यो चाहिँ बाहिरबाट ल्याउने त्यस्तो गर्ने अवस्था रहन्छ। त्यो अवस्थामा हामी चाहिँ त्यो चिनको उत्पादनको मूल्य वृद्धि श्रृङ्खला
प्रोडक्सन अगाडि उत्पादन श्रृङ्खलामा हामी जोडिनुपर्छ। त्यो जोडियौँ भने चाहिँ चिनले जति धेरै चिनले तरक्की गर्दै जान्छ त्यसको लाभ हामीले पाइरहन्छौँ। हजुर, चिनले विश्व बजारमा आफ्नो उत्पादनलाई जति धेरै बढाउँदै जान्छ हाम्रो उत्पादन पनि बढ्दै जान्छ, किनभने त्यसले माग बढ्छ नि समग्रतामा। त्यसकारण चिनिया बजारको मागसँग हाम्रो बजारको उत्पादनलाई कहीँ न कहीँ जोड्न पर्छ। बाहेक अर्को के हो भन्दाखेरि चिनले यति धेरै कृषि वस्तुहरू विश्व बजारबाट ल्याउँछ, अब तपाईँको चाहिँ यो एभोकाडोदेखि लिएर लिचीदेखि लिएर केरा जस्ता वस्तुहरू चाहिँ दक्षिण अमेरिकी मुलुकहरूबाट लिइरहेछ। त्यो उसले छिमेकीहरूसँग छिमेकीको समृद्धिमा साझेदार बन्ने उसको नीति पनि छ। त्यसकारण हामीले चिनको बजारको आवश्यकतालाई बुझेर केही वस्तुहरू हामी धेरैमा सक्दैनौँ, एउटा दुईवटा तिनवटा चारवटा वस्तुहरू उत्पादनलाई केन्द्रीकृत गऱ्यौँ भने चाहिँ हजारौँको सङ्ख्यामा नेपालमा रोजगारी सिर्जना पनि हुने, चिनिया बजार लिन सक्ने सम्भावना पनि छ। त्यसको लागि चिनिया बजारको अध्ययन गर्ने र त्योबाट प्राप्त लाभ लिनका लागि चाहिँ हामीसँग पर्याप्त मात्रामा चाहिँ गृह कार्य गर्ने, चिनिया व्यवसायीहरूलाई त्यसमा आकर्षित गर्ने लगानीका लागि त्यो पनि हुनसक्छ, चिनिया प्रविधि ल्याउने त्यो पनि हुनसक्छ, भ्यू भिजनहरू उनीहरूसँग ज्ञान लिने त्यो पनि हुनसक्छ, सँगसँगै बजारका लागि उनीहरूको सहयोग लिने कुराहरू पनि हुनसक्छ। तर हामीले अर्को चाहिँ यातायातको पूर्वाधारलाई चाहिँ बढाउनु पर्छ, हामी जोडिनु पर्यो कुनै पनि रूपमा हामी जोडिनु हो त्यही हो। त्यो भनेको अहिले ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क भनेर हामीले जुन चाहिँ चिनसँग वृहत साझेदारीको एउटा चाहिँ अवधारणा स्वीकारेका छौँ अथवा हामीले समझदारी बनाएका छौँ राष्ट्रपति सी जिनपिङको भ्रमणको बेलामा, त्यो कुराहरूलाई हामीले गरेका छौँ। त्यो सँगसँगै चाहिँ हामी अरू यातायातको पूर्वाधारको सञ्जालहरूको विस्तारहरूबाट होस् अनि वाणिज्य व्यापारसँग सम्बन्धित संयन्त्रहरूलाई परिचालन गर्ने कुराहरू, त्यो ऐन नियम कानुन प्रक्रियाहरूलाई सरलीकरण गर्ने कुराहरू हुन् ल्याबोरेटरी परीक्षण प्रयोगशाला बनाउने कुराहरू छन्। यी सबै कुराहरूलाई हामी चिनिया अर्थतन्त्रसँग जोडिएर हामी लाभ लिन सक्छौँ, त्यसरी हामी जानुपर्छ। हुन्छ हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। धन्यवाद। चिनका लागि पूर्व नेपाली राजदूत निवर्तमान नेपाली राजदूत लीलामणि पौडेल। समग्रतामा चिनिया जनकङ्ग्रेसको 13 वार्षिक अधिवेशन बेजिङमा चल्दै गर्दा यो अधिवेशनबाट हुनसक्ने छलफल र पारित हुने एजेन्डाबाट नेपालले कसरी लाभ लिन सक्छ, नेपाल चिनसँग कसरी जोडिन सक्छ भन्ने एउटा प्रश्नमा केन्द्रित थियौँ। समग्रतामा त्यही प्रश्नमा हामीले संवाद टुङ्ग्यायौँ। समय र संवादको लागि म लीलामणि पौडेललाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिकभित्र रमेश भण्डारीका साथ म कृष्ण तिमल सिन्हा सिधाकुराबाट बिदा हुन्छु। नमस्ते।